नमस्ते, वेलकम टू CAP2 एडवान्स अकाउन्टिङ अनलाइन क्लासेस बाई एनबेल्स। म आशिक आचार्य, चार्टर्ड अकाउन्टेन्ट। पछिल्लो 5 वर्षदेखि म यो पेसामा आबद्ध छु र पछिल्लो 2 वर्षदेखि CAP1 लेभलमा अकाउन्टिङ र CAP2 लेभलमा अकाउन्ट्स र सँगसँगै फाइनान्सको पनि क्लासेसहरू प्रोभाइड गर्दै आइरहेको छु। र यो भिडियोको मार्फत म तपाईहरुसँग अनलाइन मार्फत एडवान्स अकाउन्टिङ क्लासेसको लागि कनेक्ट गर्दैछु। यो भिडियोमा हामी धेरै कुराहरू डिस्कसन गर्दैनौं। यो 4 वटा कुराहरू हामी डिस्कसन गर्छौं। फर्स्टली कोर्स ओभरभ्यू, अकाउन्ट्स को बारेमा हामी ओभरअल कोर्स अकाउन्टिङ कोर्सको बारेमा कुरा गर्छौं। एडवान्स अकाउन्टिङ कि यो कोर्समा हामीले पढ्ने के हो। त्यसैगरी क्लास मोडालिटीमा गएर हामी जे कुरा पढ्दै छौं त्यो कसरी पढ्छौं, कन्सेप्ट्सहरु कसरी गर्छौं, क्वेशन्सहरु कसरी गर्छौं, त्यो विषयमा डिस्कसन गर्छु म यो सेकेन्ड सेक्सनमा। थर्ड सेक्सनमा स्टडी मटेरियल मतलब जे पनि पढ्छौं हामी त्यो कहाँबाट पढ्छौं, सोर्सेसहरु धेरै छ हामीसँग, तपाईहरुलाई पनि थाहा छदै छ। त्यो कुन सोर्सेसहरु कभर गर्छौं, मतलब हामी यो चीजहरु कहाँबाट पढ्छौं भन्ने कुराको बारेमा यो थर्ड सेक्सनमा डिस्कसन गर्छु। र फाइनल्ली रेजिस्ट्रेसन प्रोसिजर मतलब एडमिनिस्ट्रेटिभ प्रोसेसहरु कसरी इनरोलमेन्ट गर्ने, कहाँ गएर गर्ने, त्यो विषयमा फाइनल्ली म तपाईहरुसँग डिस्कसन गर्छु। ल, फर्स्टमा कोर्स ओभरभ्यू जुन तपाईले स्क्रिनमा देखिराख्नु भएको छ। दिस इज द लिस्ट अफ च्याप्टर्स दैट हैज बीन प्रोवाइडेड बाइ आइकन इन CAP2 सिलेबस। यो सबैभन्दा अगाडि म तपाईहरुसँग पहिला एडवान्स अकाउन्टिङ सब्जेक्ट जुन छ त्यसको बारेमा कुरा गर्न चाहन्छु। CAP1 लेभलमा नि हामीले अकाउन्ट्स पढ्यौ, फन्डामेन्टल्स अफ अकाउन्टिङ, जहाँ सुरु कहाँबाट हुन्थ्यो, व्हाट इज अकाउन्ट्सबाट। अकाउन्ट्स भनेको केही थाहै नभएको मान्छेले पनि स्टार्ट गरिसकेपछि त्यहाँ आएपछि अकाउन्टिङको नलेज लिनको लागि CAP1 लेभलमा अकाउन्ट्सको सब्जेक्ट राखिएको थियो र सब्जेक्टको नाम थियो फन्डामेन्टल्स अफ अकाउन्टिङ अर इन सर्ट बेसिक्स अफ अकाउन्टिङ। जहाँ हामी खाली बेसिक्सको कुरा गर्थ्यौं भने CAP2 लेभलमा फेरि अकाउन्ट्स आयो। के छ त नयाँ? इट इज एडभान्स्ड अकाउन्टिङ। शब्दले भनिरहेछ एडभान्स। के हुन्छ त एडभान्स? पहिलो कुरा, CAP1 लेभलमा हिसाब किताब जे पनि थियो त्यो सिम्पल लेभलमा सबै कुरा मिलाएर एकदम सजाएर थालीमा ट्रायल ब्यालेन्सको साथमा सबै दिएर हामीलाई अगाडि राखिदिएको हुन्थ्यो र हामीले नर्मली के गर्थ्यौं, अलि माथि गइसकेपछि ब्यालेन्स सिट PNL बनाउँथ्यौं भने अब CAP2 लेभलमा चीजहरु दिनको लागि केही कुराहरु लिमिटेसन आउँछ। यो पहिलो कुरा भयो। सबै चीजहरु इन्फर्मेसन हामीलाई दिएको हुँदैन एन्ड वी नीड एक्सपर्ट और एडभान्स्ड नलेज टु प्रोसेस द इन्फर्मेसन। पहिलो चीज। र दोस्रो चीज, CAP1 लेभलमा हामीले खाली एउटा सिम्पल ट्रेडर और सिम्पल मैन्युफैक्चररको फाइनेन्शियल स्टेटमेन्ट्स बनायौं भने इन दिस लेभल विल बी कभरिङ डिफरेन्ट क्याटेगोरी अफ अर्गनाइजेसन्स। यो दुईटा चीजको बारेमा भन्दै लेट्स मुभ अन टु द च्याप्टर्स। फर्स्ट क्याटेगोरी, बिकज यो क्याटेगोरी अफ च्याप्टर्स हो, यो भित्र पनि सब च्याप्टर्सहरु हुन्छ। फर्स्ट क्याटेगोरी इज अकाउन्टिङ फर स्पेशल ट्रान्ज्याक्सन्स। स्पेशल ट्रान्ज्याक्सन्स हेर्दै जाउँ के छ। ए हायर पर्चेज ट्रान्ज्याक्सन्स, किस्ताबन्दीमा जब पनि केही कुराहरु लिन्छ त्यसको हिसाब कसरी गर्ने। दोस्रो, कन्ट्र्याक्ट अकाउन्टिङ, कन्ट्र्याक्टरको अकाउन्टिङ कसरी गर्ने, कन्स्ट्रक्सनसँग रिलेटेड कामको अकाउन्टिङ कसरी गर्ने। थर्ड, इन्भेस्टमेन्ट अकाउन्टिङ। इन्भेस्टमेन्ट सुनेकै शब्द हो, शेयर्स, डिबेन्चर्स, जोइन्ट भेन्चरको च्याप्टरमा सुनेकै हो, त्यसको अकाउन्टिङ कसरी गर्ने। चौथो, ब्रान्च एन्ड डिपार्टमेन्टल अकाउन्टिङ। एउटा कम्पनीको विभिन्न ब्रान्चेस हुन्छ, एउटा कम्पनीको बीचमा भित्र विभिन्न डिपार्टमेन्ट्सहरु हुन्छ, त्यो सबैको हिसाब किताब कसरी मिलाउने त। यो विषयमा हामी यो फोर्थ सेक्सनमा आएर कुरा गर्छौं। र फाइनली एउटा इन्स्योरेन्स क्लेम, इन्ट्रेस्टिङ च्याप्टर। हामीले इन्स्योरेन्स गरेर राखेको हुन्छ, मेरो केही सामान जल्ला केही होला, हामी लस अफ स्टक र प्रफिट भन्छौं यो च्याप्टरमा इन्स्योरेन्समा। त्यो जब पनि लस हुन्छ त्यसको क्याल्कुलेसन गरेर कतिको लस भयो त्यो कम्पनीसँग कसरी क्लेम गर्ने इन्स्योरेन्स कम्पनीसँग, यो थर्ड लास्ट जुन ई सेक्सनमा हामी कुरा गर्छौं। सेकेन्ड, कम्पनी अकाउन्टिङ। कम्पनी अकाउन्टिङको बारेमा त हामीले केही कुरै गरेका छैन CAP1 लेभलमा, सिम्पल एउटा ट्रेडरको बारेमा मात्रै कुरा गरेका छ। र फाइनली लास्टली गएर पार्टनरशिप अकाउन्ट छोको हो, तर कम्पनी अकाउन्टको बारेमा त हामीलाई थाहा छैन। कम्पनीको भित्र कसरी अकाउन्टिङ हुन्छ यो विषयमा हामी कुरा गर्छौं। फर्स्ट इज प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट्स। CAP1 लेभलमा फाइनेन्शियल स्टेटमेन्ट बनाऊ भन्दा हाम्रो लागि दुईटा चीज हुन्थ्यो, स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन र स्टेटमेन्ट अफ प्रॉफिट और लस और स्टेटमेन्ट अफ फाइनेन्शियल परफॉर्मेंस और बैलेंस शीट और PNL। ये दुईटा चीज बनाएको हामीले। बट यति मात्रै होइन, फाइनेन्शियल स्टेटमेन्ट्स भनेको नोट्स टु अकाउन्ट्स, स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी, शेड्युल्स, यो सबै चीजहरु पनि कम्पनीजले बनाएर दिनुपर्छ। यो बारेमा हामी ए सेक्सनमा कभर गर्छौं।
सेकेन्ड इज अकाउन्टिङ अफ सेयर्स एन्ड डिभेन्चर्स। सेयर्सको बारेमा र डिभेन्चर्सको बारेमा धेरै कुरा हामीले क्याप 2 लेभलमा बुझ्छौँ। कम्पनीले आफ्नो सेयर होल्डरहरूलाई, नाम सुनेकै होला, कम्पनीको मालिकहरूलाई सेयर्स दिइसकेपछि त्यो इस्यु जुन पनि गरेको छ त्यसको हिसाब किताब कसरी गर्ने, भोलि फिर्ता लिनु पर्यो भने कसरी गर्ने, डिभेन्चर्सहरूको पनि कसरी गर्ने, यो सारा हामी यो सेक्सनमा आएर कुरा गर्छौँ। थर्ड वान इज वाइन्डिङ अप अफ कम्पनीज, मतलब कम्पनी बन्द गर्नु पर्यो भने के गर्ने। बिजनेस गरिरहेको मान्छेलाई कुनै पनि रिजनले गर्दाखेरि कहिलेकाहीँ बिजनेस बन्द गर्नुपर्ने हुनसक्छ। अब बिजनेस बन्द गर्यो, मेरो बिजनेस घाटामा गयो भनेर त्यतिकै बन्द गरेर मात्रै गएर त भएन, त्यो सारा चिजको हिसाब किताब गरेर बुझाउनु पर्ने हुन्छ। यो सारा चिजको जब कम्पनी एउटा बन्द हुन्छ त्यतिखेर त्यो कम्पनीको वाइन्डिङ अपको अकाउन्टिङ कसरी गर्ने भनेर हामी यहाँ यो सेक्सनमा कुरा गर्छौँ। डी, एक्विजिसन, एब्जर्प्सन, अमालगमेसन एन्ड मर्जर। भेरी इम्पोर्टेन्ट र लेन्थ पनि छ यसको, बट भेरी इन्ट्रेस्टिङ च्याप्टर। शब्दबाटै पनि मिनिङहरू बुझ्न सकिन्छ। एक्विजिसन, अब्जर्प्सन, अमालगमेसन, मर्जर, यो चारवटा शब्दको बिचमा एक्चुअल डिफरेन्स के छ अकाउन्टिङ वाइज त्यो हामी च्याप्टरमै गएर डिस्कसन गर्छौँ। अहिले सर्टमा एकदम सिम्पल तरिकाले भन्दाखेरि दुईटा कम्पनी जब एक आपसमा मिल्ने एउटा डिसाइड गर्छन्, हामी मिलेर अगाडि बिजनेस गरौँ भन्छन्, त्यतिखेर कसरी अकाउन्टिङ गर्ने। दुईटा कम्पनीमध्ये एउटा कम्पनीले अर्को कम्पनीलाई एक्वायर गर्छ भने त्यतिखेर कसरी अकाउन्टिङ गर्ने, यो सारा चिज हामी यो च्याप्टरमा डिस्कसन गर्छौँ। र लास्ट वान इज रिकन्स्ट्रक्सन। एउटा सिंगल कम्पनी भित्र पनि कहिलेकाहीँ रिकन्स्ट्रक्ट गर्नुपर्ने हुनसक्छ। कन्टिन्युअस लसेस भइरहेको छ, कम्पनी यो तरिकाले जाने भने अगाडि बढ्न सक्दैन भने पनि केही रिकन्स्ट्रक्सनको पार्टहरू पनि गर्नुपर्ने हुन्छ। एक्चुअलमा रिकन्स्ट्रक्सन के हो, कसरी हुनसक्छ, यो हामी च्याप्टर गर्दा गर्छौँ। अहिले खालि म तपाईँहरूलाई च्याप्टरहरूको बारेमा मात्रै भन्दैछु, ब्रिफ एउटा डिस्कसन मात्रै हो यो। थर्ड वान इज पार्टनरसिप अकाउन्ट। यो सुनेको च्याप्टर क्याप 1 मा लामो च्याप्टर पनि थियो, 10 मार्क्सको कम्पलसरी क्वेसन पनि आउँथ्यो। यहाँ पनि आइरहेछ कि यहाँ पनि एडभान्स्ड पार्टनरसिप अकाउन्ट्स हो त? एडभान्स्ड हो, यस, बट इट इज सेम टु सेम अफ क्याप 1 प्लस एडिसनल छ। यसमा एडिसन के छ त, दुईटा फर्म यदि एक आपसमा मिलेर जाने अगाडि भन्यो भने त्यसको हिसाब कसरी गर्ने। एउटा फर्म यदि अब म सक्दिनँ, मेरो बिजनेस बन्द गर्नु पर्यो, जति पनि मान्छेहरूलाई पैसा तिर्नुपर्ने छ तिर्छु, र पार्टनरहरूको जति पनि पैसा हुन्छ त्यो ड्यू पैसा दिएर जान्छु भन्यो भने त्यो सारा चिजको हिसाब कसरी गर्ने, यो चिज हाम्रो क्याप 2 लेभलमा आएर बढी इम्पोर्टेन्ट हुन जान्छ। सो क्याप 1 लेभलमा जे पनि गरेछ त्यो सारा हामी कभर गर्छौँ। क्याप 1 लेभलमा गरिसकेको छ भनेर सर्टकट तरिकाले अगाडि जाने होइन, सारा चिज डिटेलमा बुझेर अगाडि जान्छौँ हामी। प्लस यो एडिसनल चिज पनि हामी कभर गरेर जान्छौँ। भेरी भेरी इम्पोर्टेन्ट इन टर्म्स अफ एक्जामिनेसन अल्सो। फोर्थ वान इज प्रिपेरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट अफ स्पेसल अर्गनाइजेसन। अगाडि अकाउन्टको बारेमा कुरा गर्दा, एडभान्स अकाउन्ट्सको बारेमा कुरा गर्दा मैले भनेको थिएँ खालि सिम्पल ट्रेडिङको मात्रै कुरा गरेर हुँदैन, अब विभिन्न स्पेसल अर्गनाइजेसन्सहरूको बारेमा पनि कुरा गर्नुपर्छ। खालि आजको डेटमा बाहिर अर्गनाइजेसन्सहरू खालि सबैले ट्रेडिङ गर्ने त होइन, डिफ्रेन्ट टाइप अफ इन्डस्ट्रिजहरू छ भने त्यो इन्डस्ट्रिजहरूको अकाउन्टिङ कसरी गर्ने त्यो विषयमा यहाँ छ। जस्तै हेरौँ, एमा इज ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, सबैले देखि नै रह्यो ब्याङ्क र वित्तीय संस्थाहरू। बी, कोअपरेटिभ्स, सहकारी संस्थाको कसरी अकाउन्टिङ गर्ने। सी, इन्स्योरेन्स कम्पनीज सुनेकै छ। डी, एग्रिकल्चर अकाउन्टिङ। यो सबै चिजहरूको स्पेसल अकाउन्टिङ हुन्छ बिकज यसलाई अकाउन्टिङ गर्नलाई हामीलाई रेस्पेक्टिभ अर्गनाइजेसनले दिएको गाइडलाइन्सहरू, डाइरेक्टिभ्सहरू फलो गरेर हामीले अकाउन्टिङ गर्नुपर्ने हुन्छ। जस्तै ब्याङ्कलाई कसले भन्छ, राष्ट्र ब्याङ्कले। इन्स्योरेन्सलाई कसले भन्छ, बिमा संस्थानले भन्छ। यो सारा चिजको इन्फर्मेसन लिएर यो स्पेसल अर्गनाइजेसनहरूको हामीले स्पेसल अकाउन्टिङ सिक्छौँ यो च्याप्टरमा। फिफ्थ वान इज अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड्स। जब रेकर्ड्स कम्प्लिट छैन भने त्यतिखेर अकाउन्टिङ कसरी गर्ने। मैले क्याप 2 लेभलको एडभान्स अकाउन्टिङको कुरा गर्दा पनि यही कुरा गर्नु खोजेको हो। क्याप 1 लेभलमा हामीलाई ट्रायल ब्यालेन्स दिएको हुन्थ्यो, त्यही ट्रायल ब्यालेन्सलाई राख्दै जाँदाखेरि, ट्रायल ब्यालेन्समा दिएको लेजर्सलाई राख्दै जाँदाखेरि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बनेर आउँथ्यो। त्यो बेसिक अकाउन्टिङ थियो। अब हामीसँग जब रेकर्ड कम्प्लिट छैन त्यतिखेर पनि अकाउन्टिङ गर्नको लागि हामी क्यापेबल हुनुपर्छ। त्यसको लागि के चाहिन्छ, वी निड एक्सपर्ट नलेज अफ अकाउन्टिङ। डेबिट क्रेडिट थाहा छ, बट लेजरहरूको बिचमा के रिलेसन छ, केही लेजरमा इन्फर्मेसन मिसिङ छ भने कहाँबाट लिएर आउने, सबै चिजलाई जानेको नलेजलाई खेलाएर इन्फर्मेसन निकाल्ने च्याप्टर हो अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड्स। यो च्याप्टरको म्याक्सिमम क्वेसनमा आगो लाग्नेवाला छ र त्यतिखेर इन्फर्मेसन हराइसकेपछि लिमिटेड इन्फर्मेसनबाट फाइनेन्सियल स्टेटमेन्ट बनाउने काम हाम्रो हुन्छ। भेरी भेरी इन्ट्रेस्टिङ टपिक, प्लस अल्सो चेक तपाईँहरूको कति अकाउन्टिङ स्ट्रङ छ भन्ने कुरा यो च्याप्टरले चेक गर्छ।
इन्ट्रेस्टिङ हुनेवाला छ यो च्याप्टर। 6th वान इज गभर्नमेन्ट अकाउन्टिङ। गभर्नमेन्टले कसरी अकाउन्टिङ गर्छ, उसको विभिन्न तरिका होला, बेसिस अफ अकाउन्टिङ फरक होला, त्यो विषयमा पनि कुरा गर्छौँ। सानो च्याप्टर हो बट विल नट लिभ एनिथिङ, सबै च्याप्टर हामी गरेर जान्छौँ। 7th वान इज एनालिसिस एन्ड इन्टरप्रिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स। फाइनेन्सियल स्टेटमेन्ट बनाउनु एउटा कुरा भयो, तर फाइनेन्सियल स्टेटमेन्ट हेरेर इन्फर्मेसन निकाल्नु, त्यो फाइनेन्सियल स्टेटमेन्ट हेरेको भरमा केही कुराहरू हेरेर त्यहाँबाट यो कम्पनीले कसरी पर्फर्मेन्स गरिरहेछ भनेर जान्नु पनि हाम्रो एउटा रेस्पोन्सिबिलिटी हुन्छ आफ्टर कम्प्लिसन अफ क्याप 2। दिस इज मोर इम्पोर्टेन्ट इन फाइनेन्स सब्जेक्ट। फाइनेन्स सब्जेक्टमा पनि यही च्याप्टर छ र त्यहाँ तपाईँहरूले जे पनि गर्नुभएको हुन्छ त्यो कुराले गर्दाखेरि यहाँ 7th च्याप्टर जुन छ तपाईँहरूको लागि हुबहु त्यहीको च्याप्टर हो। यस विल डिस्कस अबाउट दिस च्याप्टर। रेसियोहरूको बारेमा हामी कुरा गर्छौँ बट यसको डिटेल्ड नलेज यु विल गेट इन फाइनेन्स च्याप्टर। के चिजहरू हाम्रो इन्टरलिङ्क छ, जस्तै के च्याप्टरहरू कस्टिङमा पनि पढ्छौँ हामी, अकाउन्ट्समा पनि पढ्छौँ, केही च्याप्टर्सहरू हामी अकाउन्ट्समा पनि पढ्छौँ, फाइनेन्समा पनि पढ्छौँ। फाइनेन्समा पनि क्यास फ्लो भन्ने च्याप्टर छ, अहिले हामी यसको डिस्कसन गर्छौँ। बट क्यास फ्लोमा फाइनेन्सको टिचरले यो तपाईँहरूले अकाउन्ट्समा गरिसक्नुभयो भनेर भनिदिनुहुन्छ र त्यो अकाउन्ट्समा बढी कभर हुन्छ। त्यस्तै रेसियो एनालाइसिस विल बी मोस्टली कभर्ड इन फाइनेन्स बट केही ब्रिफ डिस्कसन हुन्छ हाम्रो। अकाउन्टिङ इन कम्प्युटराइज सिस्टम, थ्योरिटिकल च्याप्टर, प्योर थ्योरी। हामीले अहिले जे पनि गरिरहेछौँ क्याप 1 लेभलमा नि तपाईँहरूले देख्नुभयो, लेजर्स बनाउने, कपीमा कोरेर गरिरहेछौँ सबै कुराहरू। भने जब सिस्टम कम्प्युटराइज्ड हुन्छ, अटोमेटेड हुन्छ, त्यतिखेर कसरी गर्ने यो चिजको बारेमा प्र्याक्टिकल नलेज त तपाईँहरूले आर्टिकलसिप गर्दाखेरि देखिहाल्नुहुन्छ भने के थ्योरिटिकल पार्टहरू यहाँ राखेको छ। यो थ्योरीलाई पनि हामी सर्ट नोट्सहरू भिडियोमा कभर गरेर जे पनि कुराहरू आउनुपर्ने हुन्छ तपाईँहरूले भिडियोमा यो कुराहरू पाउनुहुन्छ। लास्ट 9th मा लेखेको छ फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स। क्याप 1 लेभलमा अकाउन्टिङ स्ट्यान्डर्ड भनेर सबैले सुने हो, के हो अकाउन्टिङ स्ट्यान्डर्ड, के अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू हुन्छ। खालि थ्योरीमा सर्टमा हामीलाई आयो अकाउन्टिङ स्ट्यान्डर्ड्स इस्युड बाई आइक्यान भनेर, त्यसको बारेमा डिटेलमा नलेज अब हाम्रो यो लेभलमा स्टार्ट हुन्छ। फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स के हो तपाईँलाई अकाउन्टिङ स्ट्यान्डर्ड भनेको सिम्पल तरिकाले भन्दाखेरि हामी जुन अकाउन्टिङ गर्दा क्लासमा पनि भन्छौँ यो यसरी गर्नुपर्छ, यो यसरी गर्नुपर्छ, यो कसले भन्छ त? अकाउन्टिङ स्ट्यान्डर्डले भन्छ। हामीले एउटा डिसिप्लिन दिन्छ, हामीले एउटा रुल दिन्छ, हामीले एउटा नियम दिन्छ, यो भित्र बसेर अकाउन्टिङ गर्नुपर्छ है भनेर। त्यसको हरेक अकाउन्टिङको बारेमा अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू इस्यु गरे हुन्छ आइक्यानले र क्याप 2 लेभलमा यो अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू आइक्यानको सिलेबसमा छ। पहिला सुरुमा हामी बेसिक्स के हो, अहिले भर्खर जे कुरा मैले भने त्यही कुरा अहिले डिटेलमा कुरा सुनिएको छ। आइएफआरएस, आइएएस, एनएफआरएस, एनएएस, यो बिचमा के सम्बन्ध छ, के फरक छ, के हो एक्चुअलमा अकाउन्टिङ स्ट्यान्डर्ड, कसले इस्यु गर्छ, के सोचेर इस्यु गर्छ, यो साराको विषयमा पहिला हामी यो सारा अकाउन्टिङ स्ट्यान्डर्डको लागि स्कोपदेखि लिएर सबै कुराहरू कुरा गर्छौँ। नेक्स्ट वान इज कन्सेप्चुअल फ्रेमवर्क, के हो कन्सेप्ट अकाउन्टिङ स्ट्यान्डर्डको भित्र जे पनि कुरा आउँछ त्यसलाई सबैलाई कभर गर्ने काम गर्छ कन्सेप्चुअल फ्रेमवर्कले। यो दुईटा गरेपछि बल्ल अनि हामी अकाउन्टिङ स्ट्यान्डर्डको इच अकाउन्टिङ स्ट्यान्डर्डको भित्र जान मिल्छ। अकाउन्टिङ स्ट्यान्डर्ड तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। बिजनेस कम्बिनेसन, प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स, इन्भेन्ट्रिज क्याप 1 लेभलमा गरेकै हो। स्टेटमेन्ट अफ क्यास फ्लोज अघि मैले भन्दै थिएँ क्याप 2 लेभलमा अकाउन्ट्समा बढी इम्पोर्टेन्ट छ भनेर, यो पनि एकदम इन्ट्रेस्टिङ च्याप्टर। अकाउन्टिङ पोलिसिज, चेन्जेस इन अकाउन्टिङ एस्टिमेट्स एन्ड एरर्स। सुन्दाखेरि अहिले केही नबुझेको जस्तो लाग्छ, केही छैन। जब हामी क्लासेसहरू स्टार्ट गर्छौँ हरेक चिजमा हामीलाई एक्सपर्ट नलेज हुन्छ। यस्तै गरी एनएस 10, 16, 17, 18, 20, 21, 37, 11, 24 यी सबै हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डहरू आइक्यानको सिलेबसमा छ, लेखिदिएको छ यो 4वटा। अझै मैले 4वटा थपेको छु। कहिलेकाहीँ यहाँबाट पनि क्वेसन सोधेको देखिएको छ। त्यही भएर केही कुरा नछोड्नको लागि यो 4वटाको बारेमा पनि हामी केही बेसिक नलेजहरू सो द्याट क्वेसन आइहाल्यो भने त्यसको बारेमा लेख्न सकियोस् भन्ने हिसाबले सारा कभर गरेर जान्छौँ। यो ओभरअल एउटा क्याप 2 लेभलमा भएको च्याप्टर्सहरूको लिस्टिङ मात्रै भयो र सर्टमा मैले तपाईँहरूलाई च्याप्टरको जिस्ट के हो र च्याप्टरमा के सिक्ने हो भन्ने बारेमा मैले तपाईँहरूलाई इन्फर्मेसन दिन ट्राई गरेँ। अब ब्याक अगेन यो च्याप्टरहरूको एक्जामिनेसन वाइज चाहिँ के छ त, कहाँबाट आउँछ? यत्रो धेरै च्याप्टर छ, सबैबाट आउँछ कि फिक्स छ कि यहाँबाट यति नम्बर फिक्स भनेर? अकाउन्टिङमा मात्रै होइन, सबै सब्जेक्ट्सहरूमा चार्टर्ड अकाउन्टेन्सीमा देयर इज नो फिक्स्ड गाइडलाइन कि यहाँबाट यति नै मार्क्सको आउँछ भनेर। सबै कुरा जान्नुपर्छ र त्यो रियालिटी पनि हो। भोलिको डेटमा जब हामी आर्टिकलसिप गर्न जान्छौँ त्यतिखेर यो च्याप्टर कम इम्पोर्टेन्सको थियो त्यही भएर मैले गरिनँ भन्ने कुरो त भएन। सो फर्स्ट थिङ इज हामी यो सबै कुरालाई खालि इक्जामको लागि मात्रै भनेर सोच्दैनौँ। यो मैले क्लास मोडालिटीमा अझै कुरा गरौँला। पहिला एक्जामिनेसनकै तरिकाले हेरौँ यसमा।
अकाउन्टिङ फर स्पेशल ट्रान्ज्याक्सन हायर पर्चेज नर्मल्ली कति मार्क्सको आउँछ 8 मार्क्सको, कहिलेकाहीँ 16 मार्क्सको सोधेको नि भेटिन्छ। कन्ट्र्याक्ट अकाउन्टिङ त्यस्तै 8 मार्क्सको एभरेजमा, मतलब आइ एम नट टकिङ अबाउट कि इच टाइम कति मार्क्सको आउँछ, हरेक च्याप्टरबाट क्वेसन आउँदाखेरि कति मार्क्सको क्वेसन आउँछ। यो कुरामा किन भन्न ट्राई गर्दैछु भने बिकज क्याप 1 लेभलमा तपाईँहरूले गरेको च्याप्टर्सहरूमा फर्स्ट क्वेसन आउँथ्यो 15 मार्क्सको, पार्टनरसिप 10 मार्क्सको आउँथ्यो, त्यसपछि म्याक्सिमम च्याप्टर्सहरूको 5 मार्क्सको क्वेसन आइरहेको देखिन्थ्यो। यही चिज मैले देखाउनु खोजेको कि क्याप 2 को च्याप्टर्सहरूमा नर्मल्ली कति मार्क्सको क्वेसन आउँछ जब त्यो च्याप्टरबाट क्वेसन आउँदा। इन्भेस्टमेन्ट पनि त्यस्तै हो, नर्मली 8 मार्क्सको क्वेसन देखिन्छ। ब्रान्च एन्ड डिपार्टमेन्टबाट नर्मल्ली आउँदा क्वेसन 16 मार्क्सकै आउँछ, 16 मार्क्सको सिंगल क्वेसन। इन्स्योरेन्स क्लेम त्यस्तै हो, 8 कहिलेकाहीँ होल 16 मार्क्सको क्वेसन आएको पनि देखिन्छ। कम्पनी अकाउन्टिङमा पनि यी सबै च्याप्टर्सहरूमध्ये यो थर्ड सेक्सनसम्ममा नर्मल्ली 8 मार्क्ससम्मको क्वेसन देखिन्छ र मिक्स पनि आउन सक्छ। डी र ई वाला इन्डिभिजुअल्ली 16 मार्क्सको पनि आउन सक्छ। 16 मार्क्सको नर्मल्ली एभरेजमा देखिन्छ कि 16 मार्क्सको जब यो च्याप्टरबाट क्वेसन आउँछ 16 मार्क्सको क्वेसन आउँछ। पार्टनरसिप अकाउन्ट त्यस्तै हो, 8 मार्क्सको क्वेसन पनि सोध्न सकिन्छ, इन्डिभिजुअल्ली यसलाई 16 मार्क्सको क्वेसन पनि आउन सक्छ। फोर्थ, प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स अफ स्पेशल अर्गनाइजेसन, योबाट पनि इन्डिभिजुअली होस्, कहिलेकाहीँ ब्याङ्किङबाट पनि आउँछ, कहिलेकाहीँ इन्स्योरेन्सबाट पनि आउँछ, कहिलेकाहीँ एउटाबाट मात्रै पनि आउँछ। यसमा कहिलेकाहीँ 5 मार्क्सको पनि देखिन्छ, 8 मार्क्सको पनि देखिन्छ, 12 मार्क्सको क्वेसन पनि भेटिन्छ यसमा। त्यस पछाडि अकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स, यसमा पनि नर्मली 10 to 16 मार्क्सको भित्र रहेर एउटा सिंगल क्वेसन आइरहेको भेटिन्छ। गभर्नमेन्ट अकाउन्टिङ कहिलेकाहीँ सोधिन्छ, थ्योरिटिकली नै सोधिन्छ, 4 to 6 मार्क्सको क्याटेगोरीमा राखेँ मैले यसलाई। फाइनेन्सियल स्टेटमेन्ट्सको एनालिसिस एन्ड इन्टरप्रिटेसन क्यालकुलेसनको पार्ट हो, कहिलेकाहीँ यसैमा पनि फाइनेन्सियल स्टेटमेन्टहरू इन्कम्प्लिट बनाएर बना भनेको देखिन्छ। 5 मार्क्सको क्वेसन र कहिलेकाहीँ 10 to 12 मार्क्ससम्मको क्वेसनहरू भेटिन्छ यो च्याप्टरबाट पनि। कम्प्युटराइज सिस्टम थ्योरी पार्ट भयो, नर्मल्ली एभरेजमा भनौँ 5 मार्क्सको क्वेसन आउँदाखेरि 5 मार्क्सको भेटिन्छ। र फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स ओभरअलमा कुनै अकाउन्टिङ स्ट्यान्डर्डबाट आउँदा नआउँदा गरेर एभरेजमा हेर्दा 20 to 25 मार्क्स इन इच अटेम्प्ट अकाउन्टिङ स्ट्यान्डर्डबाट सोधेको देखिन्छ। र नर्मली अकाउन्ट्स जुन सब्जेक्ट छ क्याप 2 लेभलमा यसलाई दुईटा क्याटेगोरीमा डिभाइड गरेको देखिन्छ, एउटा फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स पार्ट र अर्को यो अकाउन्टिङ पार्टहरू जुन माथि हामीले डिस्कसन गऱ्यौँ। यो सबै चिजहरूलाई ड्यू इम्पोर्टेन्स दिएर हामी यो क्लासहरूलाई अगाडि बढाउँछौँ। यो ओभरअल भयो। अब यो सब हेरिसकेपछि हेर्दै जाँदा जोड्दै जाने हो भने त यो त 200 मार्क्सभन्दा बढी होला जस्तो छ। हरेक च्याप्टरहरू 16 नम्बरको भने जस्तो लाग्छ। अनि गर्ने चाहिँ के हो, यो त कति चुज भयो आउने हो कि आउँदैन, नो चुज छैन। अनि 16 मार्क्सको सबै आउँदैन। क्याप 2 लेभलको इट्स अ भेरी अनेस्ट थिङ, क्याप 2 लेभलमा अकाउन्ट्स भनेको सबै सब्जेक्टहरूभन्दा भोल्युम बढी भएको सब्जेक्ट हो। धेरै भोल्युम छ यसको, धेरै नै छ। क्लासेसहरू पनि त्यही अनुसार लाग्छ। जतिले अरूसँग आफ्नो सिनियरहरूसँग सोध्नु भएको छ भने सबैभन्दा भोल्युम भएको सब्जेक्ट भएको भनेको अकाउन्ट्स हो, एडभान्स्ड अकाउन्टिङ। अनि कसरी कभर गर्छौँ त्यसको लागि म क्लास मोडालिटीकोमा आएँ। अब च्याप्टर्सहरू धेरै छ, बट हामी च्याप्टर्सहरू एक पछि अर्को यसरी सेलेक्ट गर्दै जान्छौँ सो द्याट यु विल स्लोली इज इन्टु अकाउन्ट्स। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब आउँछु म सबैभन्दा इम्पोर्टेन्ट कुरामा। हाम्रो क्लासको सबैभन्दा बढी प्रायोरिटी दिने चिज भनेको कन्सेप्ट। क्वेसन्सहरू आउँछ इक्जाममा, बट क्वेसन्सलाई सल्भ गर्न चाहिने भनेको कन्सेप्ट हो। सो हाम्रो क्लासको मोस्ट अफ द और म्याक्सिमम टाइम हामी इन्भेस्टमेन्ट गर्छौँ फर कन्सेप्ट बिल्डिङ। कन्सेप्ट जानिसकेपछि क्वेसन्समा भनेको त्यही कन्सेप्टलाई अप्लाई गर्ने न हो। सो हामी सबैभन्दा अगाडि कन्सेप्ट बिल्डिङमा एकदम टाइम इन्भेस्टमेन्ट गर्छौँ। त्यो कन्सेप्टलाई मोस्ट सिम्पल तरिकाले कसरी एक्सप्लेन गर्ने, त्यो कन्सेप्टहरूलाई तपाईँहरूको दिमागमा कसरी बसाउने, त्यो चिजमा यो चिज अकाउन्टिङ यसरी किन हुन्छ यसको बारेमा तपाईँहरूलाई एक्सप्लेन गर्ने, त्यो सारा रेस्पोन्सिबिलिटी मेरो भयो। तपाईहरुबाट मलाई चाहिने भनेको द सेम एटिट्युड कि वाइ दिस टाइप अफ अकाउन्टिङ, यो यसरी हो भनेर मैले भनिदिइसकेपछि तपाईहरुले पनि सँगसँगै यो यस्तो किन हुँदो रहेछ भन्ने त्यो एउटा इगरनेस राख्नु भयो भने यो क्लासमा जुन हामीले भिडियोजहरु बनाउँछौं त्यसमा तपाईहरुलाई एकदम इन्ट्रेस्ट डेभलप भएर आउँछ। सो फर्स्ट थिङ वाज कन्सेप्ट बिल्डिङ, सेकेन्ड क्वेशन्स। कन्सेप्ट त एकतिर छ बट एक्जाममा आउने त क्वेशन हो। क्वेशन पनि हामी सफिसिएन्ट म्याक्सिमम क्वेशन गरेर जान्छौं।
सजिलो सजिलो और गाह्रो मात्रै क्वेसन, यतिको क्वेसन त क्लासमा गराइराख्नै पर्दैन। नो, हामी पहिला कन्सेप्ट गर्छौँ, त्यसपछि त्यो कन्सेप्टलाई कसरी अप्लाई गर्ने भनेर क्वेसन गर्छौँ, त्यसपछि फेरि अर्को कन्सेप्ट उठाउँछौँ, फेरि त्यस पछाडि क्वेसन गर्छौँ र एट द एन्ड अफ द च्याप्टर तपाईँहरूलाई नम्बर अफ कन्सेप्ट त म्याक्सिमम टाइम रिभिजन भइसकेको हुन्छ र त्यो कन्सेप्ट तपाईँको दिमागमा बसिसकेको हुन्छ। र यो क्वेसन्सको पार्टमा हाम्रो क्लासमा यति धेरै क्वेसन्स हामी गर्छौँ द्याट फ्रेङ्कली इट विल बी अ टाइप अफ प्र्याक्टिस कि हामी भिडियोजहरूमा सँगसँगै म भिडियोजको थ्रुबाट तपाईँहरू घरमा बसेर क्वेसन्सहरू प्र्याक्टिस नै गरिराख्नु भएको हुन्छ। एन्ड यसमा अर्को कुरा जस्तो लाइभ क्लासेस और फेस टु फेस क्लासेसमा अलिकति टाइमको रेस्ट्रिक्सन हुन्थ्यो, नम्बर अफ क्लासेसको रेस्ट्रिक्सन हुन्थ्यो, त्यो पनि नहुने भयो। सो हामी यहाँ म्याक्सिमम क्वेसन्सहरू गर्छौँ र तपाईँहरूले भिडियोजमा गराएको क्वेसन्सहरूले नै तपाईँहरूको सफिसियन्ट प्र्याक्टिस हुन्छ। थर्ड, कभरेज। कति कभर गरेर जान्छौँ त हामी? कन्सेप्टमा देयर विल बी फुल कभरेज। कुनै पनि कन्सेप्ट खासै एक्जाममा सोधिएको छैन भनेर त्यसलाई नेग्लेक्ट गर्ने हुँदैन। हरेक कन्सेप्ट जान्नुपर्छ, बिकज पहिला पनि मैले भनेको छु हाम्रो यो सब्जेक्टको, हाम्रो यो क्लासेसहरूको खालि एक्जाममा के आउँछ त्यो मात्रै हुँदैन, सबै कुराको नलेज हुनु पर्यो। सो द्याट वेन यु इन्टर एज एन आर्टिकल्ड एसिस्टेन्ट इन योर आर्टिकलसिप जर्नी तपाईँहरूसँग सबै कुराको नलेज हुनुपर्छ, तपाईँहरू सबै कुराबाट इक्विप्ड भएर जानुपर्छ। सो सबै कुराको फुल कभरेज दिने रेस्पोन्सिबिलिटी मेरो भयो। सँगसँगै एक्जामको लागि सोचेर क्वेसन्सहरू प्र्याक्टिस गराउने, सफिसियन्ट क्वेसन्सहरू क्लासमा प्र्याक्टिस गराउने, डिफ्रेन्ट टाइप्स अफ क्वेसन्सहरू प्र्याक्टिस गराउने, त्यो पार्ट पनि हाम्रो यहाँ कभर हुन्छ। त्यस पछाडि एक्जाममा कि क्लासमा गराएकै क्वेसनबाटै एक्जाममा आउने हो त होइन। क्लासमा गराएको क्वेसन्सहरूबाट हुबहु क्वेसन्स पनि आउँछन्, बिकज पास्ट एटेम्प्ट क्वेसन और डिफ्रेन्ट सोर्सेस अफ क्वेसन्स। हामी क्वेसन्स कहाँबाट गर्छौँ त्यो स्टडी मेटेरियलको पार्टमा गएर अहिले म कुरा गरिहाल्छु। कभरेजको कुरा गर्दैछु। क्वेसन्सहरू गर्दाखेरि हामीले जुन जुन पनि सोर्सेस लिन्छौँ, नम्बर अफ टाइम्स देखेको छ आइक्यानको एक्जाममा पनि त्यस्तै क्वेसन्सहरू आउँछ, त्यसमा त कुनै समस्या नै भएन। बट क्वेसन जब अलिकति भाँचेर, अलिकति बङ्गाएर त्यतिखेर जब आइरहेको हुन्छ, त्यसमा पनि तपाईँहरूको कन्सेप्ट बिल्डिङमा यति मैले टाइम इन्भेस्टमेन्ट गरेको हुन्छु द्याट आई ग्यारेन्टी यु द्याट जे पनि क्वेसन्सहरू एक्जाममा गएर आउँछ त्यसको कन्सेप्टको बारेमा क्लासमा डिस्कसन भएको हुन्छ। सो कन्सेप्टको कभरेज, क्वेसनको कभरेज, दिस भिडियो विल बी अ फुल कभरेज अफ क्याप टु अकाउन्टिङ। तपाईँहरूले त्यसमा कुनै पनि टेन्सन लिइराख्नु परेन। जस्ट मेरो रेस्पोन्सिबिलिटी भनेको कन्सेप्टको कुरामा तपाईँहरूलाई सिम्पल तरिकाले, विभिन्न तरिकाले गराउने मेरो काम भयो। तपाईँहरूले पनि सँगसँगै त्यो कुरालाई आफ्टर एभ्री भिडियो, नेक्स्ट भिडियो जब तपाईँहरूले हेर्न बस्नुहुन्छ त्यतिखेर 5 देखि 10 मिनट त्यो भिडियोको बारेमा के पढेको थियो भनेर अलिकति रिभिजन गरेर बस्नुभयो भने हाम्रो आउटपुट जुन चाहिँ भिडियोको त्यो मल्टिप्लाई भएर आउँछ। यो सबै पछाडि लास्ट एउटा कुरा रहन्छ कि हामीलाई क्लासमा केही डाउट आयो भने के हेर्ने। त्यसको लागि फोर्थ पोइन्ट डाउट्स ह्यान्डलिङ। सबैभन्दा अगाडि त यो भिडियो बनाउँदाखेरि जति पनि पहिला पढाएको टिचिङ एक्सपिरियन्स छ र सँगसँगै जति लर्निङ गर्दाखेरि जे पनि डाउट आउँथ्यो मलाई अथवा अरूहरूलाई, त्यो सबै कुरालाई सोचेर एउटा नर्मल भर्खरै यो सब्जेक्ट पढ्न थालेको, यो च्याप्टर पढ्न थालेको विद्यार्थीलाई के डाउट आउँछ त्यो क्लासमा म आफै क्वेसन गर्छु र आफै एन्सर गर्छु। सो बेसिक डाउट्सको कुरामा त टेन्सन लिने कुरा नै भएन। मोस्ट अफ द डाउट्स, बेसिक डाउट्स विल बी कभर्ड इन द भिडियो इटसेल्फ। बट यदि केही एडभान्स डाउट्सहरू आउँछन् अरू केही डाउट्सहरू आउँछ भने त्यसको लागि एउटा उपाय हामीसँग के छ त भन्दा फेसबुक को प्लेटफर्मबाट तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दोस्रो, एकदम इमर्जेन्सी नै पर्यो, एक्जामकै बेला आइसक्यो, फोनको थ्रुबाट पनि तपाईँहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। कुनै बेलामा लामो टाइपको क्वेरी छ, सोल्युसनै तपाईँहरूलाई चाहिन्छ भने मेलको प्लेटफर्म हामीले युज गर्न सक्छौँ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट, आफ्टर एभ्री च्याप्टर्स अर एट अ रेगुलर इन्टरभल बिट्विन द च्याप्टर्स हामीले इन्टरेक्टिभ अनलाइन सेसन्सहरू कन्डक्ट गर्छौँ, जसमा तपाईँ र हामी अनलाइनको थ्रुबाट एकअर्कासँग कनेक्ट हुन्छौँ र तपाईँहरूले मलाई जे पनि डाउट्सहरू छन् त्यो कुराहरू मसँग राख्न सक्नुहुन्छ र तपाईँहरूको सारा डाउट्सहरू क्लियर हुन्छ। यस पछाडि म नेक्स्ट फेजमा गएँ, स्टडी मटेरियल। कहाँबाट चाहिँ हामीले क्वेसन्सहरू लिन्छौँ? कन्सेप्ट त ठिक छ, सबै कुराहरू कभर हुने भयो। क्वेसन्सको सोर्स के हो? 1, आइक्यानको स्टडी मटेरियल विल बी कभर्ड, आइक्यानको पास्ट एटेम्प्ट क्वेसन्स विल बी कभर्ड,
ICAI को स्टडी मेटेरियलबाट क्वेसन्स लिन्छौँ हामी। ICAI को प्र्याक्टिस म्यानुअल पनि छ, त्यहाँबाट पनि क्वेसन लिन्छौँ हामी। ICAI को पास्टमा सोधिएको जुन क्वेसन्सहरू छ त्यो पनि हामी लिन्छौँ र सँगसँगै रेफरेन्स बुक्सहरू छन्, नाम पनि सुन्नुभएकै होला, PC तुलसियन र SN महेश्वरी। यो सबैबाट अलमोस्ट सबै कन्सेप्ट्सहरूको एप्लिकेसन हुने टाइपको क्वेसन्सहरू छानेर मैले एउटा मोड्युल तयार पारेको छु। त्यो मोड्युल अहिले कोभिड-19ले गर्दा तपाईहरुलाई आएर परचेज गर्न र आएर लिनको लागि त्यो अहिले सहज नहोला, त्यही भएर अहिले आफ्टर एभ्री क्लास तपाईहरुलाई PDF त्यसको अपलोड भएर जान्छ र त्यहाँबाट तपाईहरुको ड्युरिङ द कोर्स अफ टाइम तपाईहरुको मटेरियल तपाईहरुसँग हुन्छ र आफ्टर द इज अफ द वाट एभर द सिचुएसन इज गोइङ अन, यो सबै भइसकेपछि तपाईहरुले मोड्युल्सहरू पाउनुहुन्छ जसमा यो सारा सोर्सेसहरुबाट क्वेशन्स कम्पाइल छ। मोस्ट अफ द क्वेशन्स हामी क्लासमा कभर गर्छौं र जे क्वेशन्सहरुको सोल्युशन्सहरु अलमोस्ट सिमिलर छन् क्लासमा गराएको जस्तो, त्यसको विथ सोल्युशन्स तपाईहरुले बुकमा तपाईहरुले पाउनुहुन्छ। फाइनली यो सबै जे पनि क्लासेसहरु छन्, यो क्लासेसहरुलाई अवेल गर्नको लागि यु विल ह्याभ टु भिजिट www.nbels.com साइट। त्यो साइट हामीले एकदम युजर फ्रेन्डली बनाएको छौं, त्यहाँ गएर तपाईहरुले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ एकदम इजिली। त्यहाँ जे पनि प्रोसिजर्सहरु रिक्वायरमेन्ट छ फर द योर इनरोलमेन्ट, फर द भेरिफिकेसन अफ योर इनरोलमेन्ट, सारा कुराहरु एकदम इलस्ट्रेटिभली एकदम एक्सप्लेन गरिएको छ। प्लिज भिजिट दैट साइट इफ यु थिंक दैट दिस class will be a full package. Thank you so much for watching this video. तपाईहरुको यो भिडियोसँग रिलेटेड, इनरोलमेन्टसँग रिलेटेड अर एनी अदर क्वेरी केही छ भने प्लिज डु नट हेजिटेट टु कन्ट्याक्ट विथ मी। मेरो कन्ट्याक्ट डिटेल्सहरु, फोन नम्बर, जीमेल आईडी, फेसबुक आईडी सबै तपाईको स्क्रिनमा छ। थ्यांक यू वन्स अगेन।